धेरै भन्नु मङ्सिरे महिना बर्खैलाई भन्नु जेठ कदमै फुले घेरागो कुनै दिन होला भेट भन्थ्यौँ। रसिया आउँदाखेरि चाहिँ यति यति छप्प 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 रोप्थ्यौँ। धान रोप्नुपर्छ, बाँसके गर्नुपर्छ, गुरु साउनुपर्छ, त्यहाँदेखि धान रोप्नुपर्छ। गुर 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 हुश लखे ए साइले हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको साथी किरण राई र आज एउटा नयाँ फरक भिडियोको साथमा चाहिँ म उपस्थित भइसकेको छु। कृपया यो भिडियो अन्त्य मेरो साथ दिनु, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो तपाईँहरूले मेरो ड्रेस हेरेर थाहा पाइसक्नु होला होइन, लुगा हेरेरै। सबै हिले हिले लुगा चाहिँ आज असार 15 गते परेको छ। आज चाहिँ हजुर आज हाम्रो ठिक्क रोपाइ पनि परेको रहेछ। अहिले म चाहिँ गाउँमा चाहिँ खेती गर्न आएको छु। त्यही भएर आज तपाईँहरूलाई थोरै खेतीको बारेमा चाहिँ असार 15मा चाहिँ धान रोपाइको थोरै तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। कृपया यो भिडियो मेरो साथीहरू बजु आज खेत रोप्नु पर्ने के भन्न चाहनुहुन्छ तपाईँ? छिटो गोरु लानु, रोपार बन्द अघि पुऱ्याउनु पर्छ गोरु। अनि दुई गएर राख्नुपर्छ गोरु चाहिँ। अरू छिटै सकेर छिटो मजाको दिन त छिटै सक्नु पर्छ। अनि भाले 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 काट्ने, भाले काट्नु परेर म झर्किदिनँ नि। कहाँदेखि ल्याउनु भाले? अनि भाले बाँच्दैछ त? बाँच्ने हजुर। रोमको भालेले बाँच्दैन। हजुर। कति दिनपछि धान फलाउनु? धान कति फलाउनु? 20-25 मिनट पुग्छ पुग्छ त्यतिले? ठिक छ। एउटा गीत गाइदिनु न, एउटा गीत। पारिमेन दिन पानी हे पर बढेसी पर ल्याउ, हली हे गाउँसे पर है चार भकारी ज्वान बनपर हली र बाउसे अन्त
भन्छौ उहिले रसिया लाउँदै खेत रोप्थ्यो गाइदिनु न एउटा हिउँदैलाई भन्नु मङ्सिरे महिना बर्खैलाई भन्नु जेठ कदमै फुले घेरागो कुनै दिन होला जेठ भन्छु रसिया आउँदै खेत रोप्थेँ यति यति छप्प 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 रोप्थ्यौँ हाम्रो भाउजू माटो मटेङ्ग्रा मरेर पछि कित्र फटेङ्ग्रा छुपुलाई छुपु दानै र रोप्नु हातैको जिउ बिउ छौँ हातैको बिउ छौँ मरेलाई पछि के लानु छ र बाबाको जिउ छौँ आज हाम्रो कर्णधारहरू अब हामी चाहिँ खेततिर लाग्दैछौँ साथीहरू आज हाम्रो रोपाइ रहेको छ यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ चराको गुड यहाँ चाहिँ बच्चा थियो छैन अहिले असारे महिनामा पानी परेर जाउने एक्लो यो मेरो मन कसरी बुझाउने अहिले चाहिँ हाम्रो आमा पनि यहाँ खाजा लिएर आइपुग्नु भएछ खाजा बोकेर आइपुग्नु भएछ आज हाम्रो खाजा डरेर के बोकिन्छ गिलो हामी चाहिँ खेततिर जाँदैछौँ आज धान रोपाइ गर्नको लागि चाहिँ होइन आमा पनि पछाडि आउनुहुनेछ खाजा बोकेर डोकोमा डोको बोकेर म पनि गोरु अघि खेद्दै खेद्दै लाँदैछु अगाडि हाम्रो गोरु यता अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले अट्टे धान लोकल धानको भात चाहिँ होइन तपाईँ भन्ने थोरै भन्ने के भन्नु दादा हिलोमा गाडिनु पर्यो यो के परे धानको भात खानु पर्यो त्यसको लागि चाहिँ अनि खेतीमा हिलोमै बिक्नु पर्यो धान रोप्नुपर्छ बाँचे गर्नुपर्छ गोरु साउनुपर्छ त्यहाँदेखि धान रोप्नुपर्छ त्यति हो सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ नि यता हाम्रो दाजु चाहिँ उम्माक खानुहुँदैछ उम्माक यता चाहिँ फेरि हाम्रो हुनुहुन्छ निर कुमार उहाँ चाहिँ गोरु साउन एकदम एक्सपर्ट हुनुहुन्छ होइन होइन उहाँले गोरु पुरै खेदी खेदी होइन साउनुहुन्छ उहाँले चाहिँ उहाँले त बाइक होला फेरि यहाँ ल्याइ पुऱ्याउनु भयो त पल्लो छेउबाट यहाँ त अनि उहाँ चाहिँ फेरि च्याङदारी पनि हो कि खासमा चाहिँ च्याङदारी मतलब अब गोरु खरिदार होइन गोरु उहाँ चाहिँ बेच्ने किन्ने अब उहाँले चाहिँ गोरु साट्ने काम गर्नुहुन्छ कुनै गोरु चाहियो भने चाहिँ उहाँले तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है कस्तो खालको गोरु चाहिन्छ तपाईँको नाम मेरो नाम चाहिँ निर हजुर निर नै
धेरै नै अरे त्यस्तै फेरि यता चाहिँ हुनुहुन्छ हाम्रो देवा चाहिँ अहिले आर्य तास्ते हुनुहुन्छ उहाँ चाहिँ आजको हाम्रो बाउसे उहाँ जस्तो आर्य तास्ते एकदम एक्सपर्ट हुनुहुन्छ उहाँ पनि होइन बाउको काम चाहिँ यस्तै हो फेरि होइन माटोहरू मिलाउने अनि यस्तो आलीहरू काट्ने यस्तो काम हुन्छ आज फेरि असार 15 गते माथि परेको छ आज धान दिवस होइन आज धान रोप्ने हाम्रो ठिक्क दिन परेको रहेछ आज ठिक्क घर आएको थिएँ यता फेरि हुनुहुन्छ हाम्रो मणि दाजु उहाँ पनि बाउसे हो आजको उहाँ चाहिँ अहिले थ्योरी चलाउनु हुँदैछ यसरी चाहिँ हामी माटो सम्हालेर हामी धान रोप्छौँ हेर्नु साथीहरू यता चाहिँ हुनुहुन्छ हाम्रा रूपहार होइन अब दिदी बहिनी अनि भाउजूहरू उहाँहरू चाहिँ यता धान रोप्दै हुनुहुन्छ उहाँहरू चाहिँ धान रोप्न एकदम व्यस्त हुनुहुन्छ तपाईँहरू पनि अब धान रोप्नु मन लाग्यो भने आउनुहोस् साथीहरू होइन योपालि यस्तै भएर अर्को पालि तपाईँहरू आउनुहोस् धान रोपौँला सँगै गीत गाउने भाउजू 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 गीत गाउने नि लैला ये असारे महिना यता हाम्रो भाउजू चाहिँ असारमा धान रोप्दा गाइने रसिया गीत चाहिँ गाउँदै हुनुहुन्छ गीत चाहिँ रसिया गीत भन्छ है साथीहरू तपाईँहरू सिक्नुहोस् लैला ये धान रोपी असार हुई हुई कसलाई के भयो फेरि यता चाहिँ ल फेरि ए फेरि यता पनि मैले कुराहरू थाल्नु भएछ साथीहरू तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो
तपाईँको कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्स्नु होला। तपाईँलाई आजको धान रोपाई एकदमै मन पऱ्यो होला भन्ने आशा पनि गरेको छु। र आउने यस्तै नयाँ नयाँ भिडियो साथमा उपस्थित हुनेछु भन्दै आज भिडियोमा किरण राई पनि बिदा हुन चाहन्छु। ओके, जय नेपाल, टाटा, बाई बाई, सी यू एगेन। फेरि भेटौँला है त।